सुदूरपश्चिममा मुख्यमन्त्रीका दावेदार बनी खगराज अधिकारी। प्रचण्डकी पिओलीको दौडधुप, हिजो बालकोट आज बालुवाटार। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदमाथि सहकारीको लाखौं इनामिना आरोप। सभामुख बारेमा दलहरूसँग छलफल गर्ने कांग्रेसको निर्णय। लुम्बिनी सरकारले घटाए एउटा मन्त्रालय 12 वटा राख्ने। काठमाडौँको शंखरापुरमा प्रहरीले बल प्रयोग गर्दा ओडा सदस्यको हात भाँचियो। सुदूरपश्चिम प्रदेशसभामा सत्ता पक्षको बेन्चमा बस्यो नागरिक उन्मुक्ति पार्टी। उद्घाटन गर्ने बेलामा नागढुङ्गा सुरुङ मार्गको आधा काम बाँकी। राष्ट्रपतिको चुनाव हेरेर प्रचण्डलाई विश्वासको मत दियो भन्दै कांग्रेसका नेता शेखर कोइरालाले भने। मिस युनिभर्समा नेपालको बलियो प्रस्तुति। नेसनल कस्ट्युममा यस्तो देखिन् सोफिया। नेपालमा अवतार 2 को कमाई 9 करोड ग्रस नाग्यो। छानबिनमा प्रभाव पार्न खोज्नेहरूलाई पनि कारबाही गर्छु भन्दै गृहमन्त्री रवि लामिछानेको भनाई। जसपा र एकीकृत समाजवादी बीच एकताका लागि वार्ता हुँदै सन्दीप लामिछानेको निवेदनमा सुनवाई सकियो। सरकारमा नजाने शर्तमा जसपासँग एकता भन्दै माधव कुमार नेपालको भनाई। बालेन शाहको कदम शहरी विद्रोहको कारक नबनोस् भन्ने ठूलो चिन्ता। सुदूरपश्चिममा 3 सदस्यीय मन्त्रीमण्डल, मुख्यमन्त्री सहित मन्त्रीले लिए शपथ। घनश्याम भुसाल शुक्रबार नेकपा एकीकृत समाजवादी पार्टीमा प्रवेश गर्दै राष्ट्रपतिमा सहयोगको अपेक्षा सहित प्रचण्डलाई विश्वासको मत दिएका हुँ भन्दै शेखर कोइरालाले भने। डायरीमा मन्त्रीको नाम बोकेर बालुवाटारमा केपी ओली। कर्णालीका मुख्यमन्त्री सहित 2 मन्त्रीले लिए शपथ। 17 डीआईजीको कासरुवा। सबै प्रदेश प्रमुख फेरिए। बल्देदुरी घटनामा सहभागी 16 जनालाई जन्मकैद। विज्ञापन बोर्ड हटाउने काठमाडौँ महानगरपालिकाको अभियान तीव्र। बालेन शाहले चाले ठूलो कदम। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं। आजका खबरहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका दिनभरिका मुख्य खबर सुरु गरौं। गृहमन्त्री रवि लामिछानेको प्रसङ्गबाट। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले अपराध छानबिनमा प्रभाव पार्न खोज्नेहरूलाई समेत कारबाही गर्ने चेतावनी दिएका छन्। आज चितवन पुगेका लामिछानेले महसुस गर्न सक्ने गरी शान्ति सुरक्षा कायम गर्ने बताए। कुनै पनि दलले अवरोध अनुसन्धानमा बाधा पुर्याउने, मेरो मान्छे छोडिदेऊ भन्ने सुन्नु पर्ने छैन उनले भने। बरु त्यस्तो भनेको प्रमाण ल्याउनु भयो भने त्यस्तो भन्ने मान्छेलाई पनि कानुनी दायरामा ल्याउन सकिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेले आफ्नो दलका कोही कसैले पनि प्रभावमा पार्न, निर्मम भएर काम गर्न प्रहरी प्रशासनलाई निर्देशन को बताएका छन्। चुनावका बेलामा आफूले गरेको कुनै पनि वाचा नबिर्सिएको भन्दै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले राम्रो काम कति गर्न सक्छु थाहा छैन, तर नराम्रो एउटा पनि गर्दिन। कति दिन, महिना, वर्ष रहन्छु थाहा छैन, तर सफा हात बोकेर छिरेको छु, सफा हात लिएर निस्कन्छु भन्दै उहाँले बताउनु भएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेको निवेदनमा पाटन उच्च अदालतमा सुनवाई सकिएको छ। यसअघि 3 पटक पेशी चले पनि सुनवाई हुन नसकेको निवेदनमा आज सुनवाई भएको हो भने उनको निवेदकको सुनवाई न्यायाधीश ध्रुवराज नन्द र रमेश ढकालको संयुक्त इजलासमा भएको थियो। उनको मुद्दामा अधिवक्ताहरू सम्बुत थापा, रमन श्रेष्ठ, कृष्ण भण्डारी, मुरारी सापकोटा लगायतले बहस गरेका छन्। सन्दीप नाबालिग बलात्कारको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका छन्। काठमाडौँ जिल्ला अदालतले पूर्वपक्ष थुनामा पठाउन दिएको आदेश विरुद्ध सन्दीप उच्च अदालत पुगेका हुन् भने गत कार्तिक 18 गते काठमाडौँ जिल्ला अदालतमा दुवै पक्षको बहसपछि सन्दीपलाई थुनामा पठाउन आदेश दिएको थियो। यसअघि बलात्कार आरोपित क्रिकेटर लामिछानेबाट पीडित किशोरीको जन्म सम्बन्धी प्रमाण झिकाउन काठमाडौँ जिल्ला अदालतले आदेश दिएको थियो। यस्तै इजलासले अर्का क्रिकेटर देव खनाल र मेडिकल गराएका चिकित्सकलाई समेत झिकाउन आदेश दिएको छ। उनीहरूलाई यसअघि नै बोलाउँदा पनि नआएको भन्दै अदालतले त्यही आदेशलाई निरन्तरता दिँदै झिकाउन आदेश दिएको कानुन व्यवसायी घिमिरेले बताएका छन्। यानि कि उमेर सम्बन्धी विवाद भएपछि यो कुरा आएको हो। दर्शक महानुभावहरू लामिछानेमाथि नाबालिग 18 वर्ष मुनिलाई बलात्कार गरेको आरोप छ भने तर सन्दीपको पक्षले किशोरी 18 वर्ष मुनिको नभएको भन्दै आएका छन्। त्यसकारण अहिले ठूलो विवाद देखिएको छ। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनलाई हेरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको बताएका छन्। आज विराटनगरमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले निर्वाचन अझै बाँकी रहेको र ती निर्वाचनलाई हेरेर प्रधानमन्त्रीलाई विश्वासको मत दिएको बताएका छन्। म सभामुख उपसभामुखको कुरा गरिरहेको छैन, अरू निर्वाचनहरू पनि बाँकी छन्। ती निर्वाचनमा हामीहरू उम्मेदवारी दिन्छौँ भन्दै उनले भने। राष्ट्रपतिको निर्वाचन, उपराष्ट्रपतिको निर्वाचन, प्रदेश सांसदले पनि भोट हाल्नुहुन्छ। यो सबैलाई विचार गरेर
हामीले भोट हालेका हौं। नेता कोइरालाले ती निर्वाचनमा माओवादीले कांग्रेसका उम्मेद्वारलाई साथ दिने ग्यारेन्टी नभएको तर पार्टीले मतको आशा भने गर्न पाउने बताएका छन्। हामीले आफ्नो उम्मेद्वार दिँदा सहयोग हुन्छ कि भन्ने स्वस्थ बनाउँछ नि पार्टीले भन्दै उनले बताएका छन्। आफूहरू प्रतिपक्षमा नै बस्ने र सरकारको गुण र दोषका आधारमा भूमिका खेल्ने नेता कोइरालाको भनाइरहेको छ। यानि कि राष्ट्रपतिको चुनाव हेरेर प्रचण्डलाई विश्वासको मत दिएका हौं भन्दै कांग्रेसका नेता शेखर कोइरालाले भनेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनता समाजवादी पार्टी सरकारमा नजाने अवस्थामा मात्रै दुई दलबीच एकता हुने बताएका छन्। हामीसँग कुराकानी गर्दै अध्यक्ष नेपालले रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्न जसपा तयार भए दुई दलबीच एकताका लागि कुनै पनि समस्या नहुने स्पष्ट पारेका हुन्। जसपा केन्द्र र प्रदेश सरकारमा जान खोजिरहेको छ। हामी रचनात्मक प्रतिपक्षमा बस्ने भनिरहेका छौं। अन्य मुद्दामा केही समस्या छैन। सरकारको सहभागिताको सवालमा पछि हटे एकताका लागि कुनै समस्या छैन भन्दै माधव नेपालले भनेका छन्। एकीकृत समाजवादीले जसपासँग एकताका लागि कार्यदल नै गठन गरेको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले ठूलो कदम चालेका छन्। महानगर क्षेत्रका नियम कानून मिचेर राखिएका विज्ञापन बोर्डहरू काठमाडौँ महानगरपालिकाले हटाउने कामलाई तीव्रता दिएको छ। केही दिन त महानगरले बोर्ड निकाल्न सक्रिय रूपमा लागि परेको छ। महानगरले आफ्नो क्षेत्राधिकारभित्रमा हालसम्म करिब 2200 भन्दा बढी बोर्डहरू निकालिसकेको बताएको छ भने नगर प्रहरी निरीक्षक रामेश्वर उपाध्यायका अनुसार त्रिपुरेश्वर बागबजार पुतली सडक माइतीघर थापाथली लगायत क्षेत्रबाट यो संख्यामा बोर्ड निकालिएको हो। महानगरले विज्ञापन बोर्ड अनुसारको नीति अनुसार भर्टिकल बोर्ड राख्न नपाइने भन्दै उनले बढीमा 30 स्क्वायर फुट त्यो पनि इजाजत लिएपछि मात्र राख्न पाइने बताएको छ। बालेन शाहको यो कडा एक्सन पछि काठमाडौँ शहर भने केही सफा भने देखिन थालेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच आज भेटवार्ता भएको छ। प्रचण्डलाई भेट्न ओली उनको निवास बालटार पुगेका हुन् भने प्रधानमन्त्रीले विश्वासको मत लिएपछि अब मन्त्री परिषद विस्तारको तयारी छ। प्रदेशहरूमा पनि मुख्यमन्त्री नियुक्त भए पनि मन्त्री परिषद विस्तार भएका छैनन्। स्रोतका अनुसार दुई नेताहरूबीच मन्त्री परिषद विस्तार लगायतका विषयमा छलफल भएको हो। अघिल्लो दिन प्रधानमन्त्री प्रचण्ड ओलीलाई भेट्न उनको घर बालकोट पुगेका थिए। आज भने ओली बालटार प्रचण्डको घर पुगेका हुन्। नेपाली कांग्रेसले सभामुख उपसभामुख बारेमा दलहरूसँग छलफल गर्ने भएको छ। आज बसेको पार्टी शीर्ष नेताहरूको बैठकले सरकारमा भएका र नभएका सबै दलसँग छलफल गर्ने निर्णय गरेको हो। सहमहामन्त्री बद्री पाण्डे भन्छन्, एकले हाम्रो मतले जित्ने अवस्था छैन, त्यसैले संसदमा भएका सत्ता पक्ष र अरू दलहरूसँग पुगेर निर्णय गर्छौं। लुम्बिनी प्रदेश सरकारको पहिलो मन्त्री परिषद बैठकले मन्त्रालयको संख्या घटाउने निर्णय गरेको छ। माओवादी केन्द्रका नेता कुलप्रसाद केसी मुख्यमन्त्री नियुक्त भएपछि मन्त्रालयको संख्या बढाएर 13 पुर्याएका थिए भने मुख्यमन्त्री लीला गिरीको अध्यक्षतामा बसेको नयाँ सरकारको मन्त्री परिषदको पहिलो बैठकले एउटा मन्त्रालय घटाउने निर्णय गरेको हो। बैठकले सरकारको प्रवक्तामा मन्त्री चेत नारायण आचार्यलाई तोक्ने निर्णय गरेको छ। उनी नेकपा एमाले संसदीय दलका उपनेता हुन्। बैठकले लोकतान्त्रिक आन्दोलनमा शहादत प्राप्त गर्ने सबै शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्ने पनि निर्णय गरेको छ। लुम्बिनी प्रदेशमा अब मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अर्थ मन्त्रालय, आन्तरिक मामिला, कानून तथा सञ्चार मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, ग्रामीण शहरी विकास तथा खानेपानी मन्त्रालय रहनेछन्। जिल्ला अदालत बागलुङले 16 जनालाई जन्मकैदको फैसला सुनाएको छ। 2 वर्ष अघि होली खेल्ने क्रममा बल्देदुरीमा भएको झडपपछि भिरबाट खसालेर मारिका 2 युवाको हत्याको आरोपमा बागलुङको बडीगाड गाउँपालिकाका 16 जना युवालाई जन्मकैद सुनाएको हो। जिल्ला अदालत बागलुङको आदेशले ती युवा जन्मकैदमा परेका हुन्। जिल्ला न्यायाधीश डाक्टर दिवाकर भट्टको एकल इजलासले अभियोग लागेर पूर्वपक्षमा परेका सबै युवाहरूलाई जेलको फैसला सुनाइएको हो। घटनामा संलग्न एक बालकलाई भने सुधार गृह पठाइने भएको छ। 2077 सालको चैत 15 गते होलीको दिन बडीगाडको वडा नम्बर 10 सहित छिमेकी जिल्ला गुल्मी र प्युठानको सिमानामा रहेको बल्देधुरीमा मेला लागेको थियो र स्वतःस्फूर्त रूपमा लाग्ने मेलामा रमाउन गएका युवा बीच अबिर लगाएको विषयमा विवादसँगै झडप हुँदा हत्याको घटना भएको थियो। गृह मन्त्रालयले नेपाल प्रहरीका 17 जना नायब महानिरीक्षक डीआईजीको काज सरुवा गरेको छ। गृह मन्त्रालयले आज 17 डीआईजीको काज सरुवा गर्दै सबै प्रदेशको नेतृत्व पनि हेरफेर गरेको छ। मन्त्रालयले गरेको सरुवा अनुसार प्रदेशको प्रमुख जिम्मेवारी श्यामलाल गेवालीले पाएका छन्। त्यस्तै मध्य प्रदेशमा बसन्त कुमार गएका छन्। यता संघीय राजधानी रहेको बागमती प्रदेशमा दीपक थापाले जिम्मेवारी पाएका छन्। गण्डकी प्रदेश प्रमुखमा बुद्धिराज गुरुङ गएका छन् भने लुम्बिनी प्रदेशमा टेक प्रसाद राई र कर्णाली प्रदेशमा भीम ढकालले जिम्मेवारी पाएका छन्। गृहले सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुखमा डीआईजी अशोक सिंहलाई पठाएको छ। सरुवा अनुसार नेपाल प्रहरी शिक्षाले भरतपुरको प्रमुखमा डीआईजी दुर्गा सिंह तोकिएकी छन्। यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालय काठमाडौँमा किरण राणाले जिम्मेवारी पाएकी छन्।
नेता घनश्याम भुसाल नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्ने भएका छन्। त्यसका लागि नेकपा एकीकृत समाजवादीले शुक्रबारका लागि पार्टी प्रवेश कार्यक्रम राखेको छ। सो पार्टीका अनुसार भुसाललाई स्वागत गर्न शङ्खमुल स्थित होटल अर्यालमा दिउँसो 2 बजे कार्यक्रम राखिएको छ। एमालेबाट टिकट नपाएपछि भुसालले रूपन्देहीमा स्वतन्त्र उम्मेदवारी दिएर संघीय निर्वाचन लडेका थिए, तर उनी पराजित भएका थिए। केही दिनअघि उनले एकीकृत समाजवादीलाई 5 बुँदे पत्र पठाउँदै पार्टी प्रवेशको ढोका खोलेका थिए। लगत्तै एकीकृत समाजवादीले जवाब पठाएसँगै उनी पार्टी प्रवेश गर्न राजी भएका हुन्। दर्शक महानुभावहरू, बालेन शाह मेयर भएर आएदेखि नै काठमाडौँमा सडक किनारा व्यापार गर्ने साना व्यवसायहरू निम्ति दुःखका दिन सुरु भएको थियो। उनले पैदल यात्रुहरूको सुविस्ता र शहरी सौन्दर्य बढाउने भन्दै साना व्यवसायहरूका ठेलागाडा, साइकल र नाङ्लो लखेटी खोज्न थालेका थिए। त्यस्ता केही भिडियो सामाजिक सञ्जालमा भाइरल पनि भएका छन्। तरकारी बेच्ने, खानेकुरा बेच्ने, खिद्री सामान बेच्ने साना र निर्वाहमुखी व्यवसायहरूमाथि महानगरको यो धरपकड आगामी दिनमा बढ्ने देखिएको छ, किनभने काठमाडौँ महानगरपालिकाले मङ्गलबार सार्वजनिक सूचना नै निकालेर सडक व्यवसायमाथि प्रतिबन्ध लगाएको छ र कसैले सडक पेटी वा सार्वजनिक स्थलमा व्यापार व्यवसाय गरी सामान जफत गरी हदैसम्म सजाय गर्ने भनेको छ। सडक पेटीमा अनधिकृत व्यापार गर्ने, निजी प्रयोजनका लागि सामग्री राख्ने, ठेलागाडा वा साइकलमा सामान राखी व्यापार व्यवसाय गर्ने लगायत कार्य गरी सार्वजनिक आवागमनमा बाधा अवरोध पुगेको भन्दै महानगरले त्यस्तो कार्यमा संलग्न हुनेलाई स्थानीय सरकार सञ्चालन ऐन, फोहोर मैला व्यवस्थापन ऐन र काठमाडौँ महानगरपालिकाका अन्य कानुन बमोजिम कारबाही हुने चेतावनी समेत दिएको छ। दर्शक महानुभावहरू, केही व्यक्तिहरूले यसलाई राम्रै तरिकाले लिएका छन् भने केही व्यक्तिहरूले विरोध गर्न थालेका छन्। दर्शक महानुभावहरू, केही व्यक्तिहरूले भने बालेन शाहको कदम शहरी विद्रोहको कारक नबनोस् भन्दै चिन्ता समेत व्यक्त गर्न थालेका छन्। नागढुङ्गा सुरुङ मार्ग निर्माणको शिलान्यास भएको 38 महिनामा करिब 48% काम मात्रै सकिएको छ। 42 महिनाभित्र सक्ने गरी 4 कार्तिक 2076 सुरुङ मार्ग आयोजना निर्माण सुरु भए पनि मुआब्जा सहित पूर्व तयारीको काममा भएको ढिलाइले आयोजना निर्धारित समयमा नसकिने निश्चित भएको हो। लक्ष्य अनुसार काम हुने हो भने अबको 4 महिना अर्थात् आगामी वैशाखभित्र आयोजनाको काम सकिनुपर्छ, तर अहिलेसम्म मुख्य सुरुङ मार्ग नै फ्लाइओभरको संरचनाको काम नै धेरै बाँकी रहेकाले आयोजना तोकिएको समयभन्दा कम्तीमा 1 वर्षपछि धकेलिने निश्चित भइसकेको छ। उद्घाटन गर्नुपर्ने समयमा आयोजनामा करिब आधा मात्रै काम सकिने अवस्था आएको आयोजकका एक अधिकारीले बताएका छन्। ढिला भए पनि अरू आयोजना जस्तो चरम ढिलाइ भएको छैन। ती अधिकारीले भने प्राविधिक रूपमा जटिल मानिएको सुरुङको काम सकिएर फ्लाइओभर निर्माण भएपछि अरू काम फटाफट सकिन्छ भन्दै उनले बताएका छन्। उद्घाटन गर्ने बेलामा नागढुङ्गा सुरुङ मार्गको आधा काम भने बाँकी रहेको छ। सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री राजेन्द्र रावललाई समर्थन गरेको नागरिक उन्मुक्ति पार्टी प्रदेश सभामा पनि सत्तारूढ दलकै बेन्चमा बसेको छ। सभामुख चयनका लागि मतदान गर्न बसेको प्रदेश सभा बैठकमा नागरिक उन्मुक्ति पार्टीका प्रदेश सभा सदस्यहरू सत्ता पक्षको बेन्चमा बसेका हुन्। संघमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समर्थन गरे पनि नाउपा प्रतिपक्षी बेन्चमा बसेको छ भने निर्धारित समयभन्दा करिब 2 घण्टा ढिलो गरी बसेको प्रदेश सभाको बैठकमा सभामुख चयनका लागि निर्वाचन हुनेछ। सत्तारूढ गठबन्धनका तर्फबाट माओवादीका भण्डारी र कांग्रेसका मानबहादुर रावलले उम्मेदवारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि सभामा सांसद बनेका ढाका कुमार श्रेष्ठमाथि पोखराको एक सहकारीको झण्डै 1 करोड रुपैयाँ हिनामिना गरेको आरोप लागेको छ। श्रेष्ठले आफू अध्यक्षबाट हट्दै गर्दा नयाँ कार्यसमितिलाई हिसाब नबुझाइ जिम्मेवारीबाट पन्छिएको आरोप लागेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका समानुपातिक सांसद बनेका श्रेष्ठ कार्तिक 9 गतेसम्म पोखरा रत्नचोक स्थित साथी किसान सहकारी संस्थाको अध्यक्ष थिए। कार्तिक 9 गते भएको संस्थाको 20औं साधारण सभाले डाक्टर सनी पाठकको नेतृत्वमा नयाँ समिति चयन समेत गरेको थियो। उक्त सहकारीले विशेष गरी कुखुरा पालन तथा मासु व्यवसायलाई सहयोग गर्दै आइरहेको थियो भने किसानलाई दाना चल्ला उपलब्ध गराउने र उनीहरूबाट हुर्केका कुखुरा खरिद गरेर बिक्री गर्ने काम गर्दै आइरहेको छ। तर कुखुरा खरिद बिक्रीबाट प्राप्त हुने 79 लाख रुपियाँ भन्दा बढी रकम हिनामिना भइरहेको र त्यसको कुनै पनि बिल भरपाई नदेखिएको हालको कार्यसमितिले जनाएको छ। हालको नेतृत्वलाई सांसद श्रेष्ठ नेतृत्वको निवर्तमान कार्यसमितिले कुनै पनि हिसाब नबुझाउँदा सेवाग्राहीले आफूले गरेको बचतसम्म फिर्ता नपाउने स्थिति बनेको हालका अध्यक्ष डाक्टर पाठकले गुनासो गरेका छन्। काठमाडौँको शङ्खरापुरमा सब स्टेसन निर्माणका विषयमा प्रहरीसँग विवाद हुँदा वडा सदस्य घाइते भएका छन्। काठमाडौँको शङ्खरापुर नगरपालिका 3 का वडा सदस्य विजय लामा घाइते भएका हुन्। प्रहरीसँगको झडपमा आज उनको हात भाँचिएको हो। प्रहरीले अरू 3 जनालाई पक्राउ समेत गरेको छ भने सब स्टेसन निर्माणको विरोधमा 12 दिनदेखि शङ्खरापुर 3 आन्दोलित छ। गाउँलेले आफ्नो गाउँमा सब स्टेसन निर्माण गर्न नहुने माग राखेका छन्। आज प्रहरीको सहयोगमा नेपाल विद्युत प्राधिकरणले सब स्टेसन निर्माण सुरु गरेको छ भने आफूहरूको अनुमति बेगर सब स्टेसन निर्माणका लागि प्रहरी चालन गरिएको भन्दै स्थानीय बासिन्दाले राष्ट्रिय मानव अधिकार आयोगमा यसअगाडि नै उजुरी पनि दिइसकेका छन्।
विश्व प्रतिष्ठित सुन्दरी प्रतियोगिता मिस युनिभर्सको 71औं संस्करण आजदेखि अमेरिकाको न्यू अर्लियन्समा औपचारिक रूपमा सुरु भएको छ। नेपाली समयअनुसार पहिलो दिन बिहीबार र सुन्दरीहरूले नेशनल कस्ट्युम प्रस्तुत गरे, साथै 80 प्रतिस्पर्धी मुलुक बारेमा पनि चिनारी गराइएको थियो। प्रतिस्पर्धीले आफ्नै आवासमा चिनारी गराएका थिए। नेपालबाट यसपटक सोफिया भुजेलले प्रतिनिधित्व गरिरहेकी छन्। सोफियाले त्रिशूल समातेकी देवीको लुक्समा नेपालको प्रतिनिधित्व गरेकी छन्। प्रेरणा शाहको कन्सेप्टमा वुमेन्स प्लानेट बुटिकले यो डिजाइन तयार पारेको थियो। यो पहिरनले सृष्टिकी मुहान नारीलाई प्रेरणा स्रोतको रूपमा लिनुपर्ने भन्ने सन्देश देखिन्छ। दर्शक महानुभावहरू, त्यो तस्बिर तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री सहित 3 जना मन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। नेकपा एमालेका संसदीय दलको नेता समेत रहेका राजेन्द्र रावलले मुख्यमन्त्रीको शपथ ग्रहण गरेका छन्। त्यस्तै एमालेबाटै बिना विभागीय मन्त्री सन्तोष कुमारी थापा र नेकपा माओवादी केन्द्रबाट अर्का बिना विभागीय मन्त्री खगराज भट्टले शपथ लिएका हुन्। उनीहरूलाई प्रदेश प्रमुख देवराज जोशीले आज शपथ ग्रहण गराएका हुन्। नेकपा माओवादी संसदीय दलका नेता समेत रहेका भट्ट डडेलधुराबाट निर्वाचित हुन्। थापा भने नेकपा एमालेकी समानुपातिक प्रदेश सभा सदस्य हुन्। सरकारलाई समर्थन गरेको नागरिक उन्मुक्ति पार्टी राप्रपाले भने अझै सरकारमा गएका छैनन्। आफूले सरकारसँग राखेको माग पूरा भएपछि मात्रै सरकारमा सहभागी हुने वातावरण बन्ने नागरिक उन्मुक्ति पार्टीका संसदीय दलका नेता रामेश्वर चौधरीले बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफ्नो तर्फबाट मन्त्री हुनेहरूको सूची बोकेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग छलफलमा बसेका छन्। मन्त्री परिषद विस्तारका लागि प्रधानमन्त्री प्रचण्डसँग नामावलीको अन्तिम टुङ्गो गर्न केपी ओली आज बालुवाटार पुगेका हुन्। आफ्नो पार्टीको तर्फबाट प्रचण्ड नेतृत्वको सरकारमा पठाउने नाम र मन्त्रालय टुङ्गो लगाउन ओली 1-to-1 बसेका हुन्। बिहीबार मात्रै प्रधानमन्त्री प्रचण्ड गोर्खाबाट फर्केर ओलीलाई भेट्न बालकोट पुगेका थिए। दर्शक महानुभावहरू, गत पुस 11 गते एमालेको तर्फबाट उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल सहित 4 जनाले शपथ लिएका थिए, जसमा राजेन्द्र राई, ज्वाला कुमारी शाह, दामोदर भण्डारी अझै पनि मन्त्रालयविहीन अवस्थामा रहेका छन्। आजको बालुवाटार वार्तामा बिना विभागीयहरूको मन्त्रालय टुङ्गो लगाउने र बाँकी 17वटा मन्त्रालय बाँडफाँडमा सहमति जुटाएर मन्त्री परिषद विस्तारको तयारीमा 2 नेता रहेका छन्। स्रोतका अनुसार ओलीले आफ्नो डायरीमा संघीय सरकार र प्रदेश सरकारका मन्त्रीहरूको नाम तय गरेका छन्। यी 2 नेता बीचको छलफलपछि सत्ता साझेदार दलको बैठक बस्न सक्नेछ भने त्यो बैठकमा अन्य दलका मन्त्रीहरूको पनि नाम टुङ्गो लगाउने तयारी छ, तर बैठक बस्ने निश्चित भएको छैन। कर्णालीका नवनियुक्त मुख्यमन्त्री राजकुमार शर्मासँगै 2 मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। बिहीबार प्रदेश प्रमुख तिलक परियारले मुख्यमन्त्री शर्मा सहित 2 मन्त्रीलाई शपथ ग्रहण गराएका हुन्। बुधबार प्रदेश प्रमुख परियारले नेकपा माओवादी केन्द्रका शर्मालाई संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा नियुक्त गरेका थिए भने मुख्यमन्त्री शर्मालाई माओवादीका 13, एमालेका 10, राप्रपा र माओवादीका 1-1 गरी जम्मा 25 जना सांसदको समर्थनमा मुख्यमन्त्रीमा दाबी पेश गरेका थिए। यस्तै नेकपा एमाले र माओवादी केन्द्रले 1-1 जना सांसदलाई सरकारमा पठाएका छन्। उनीहरूलाई पनि मुख्यमन्त्री शर्मासँगै प्रदेश प्रमुखको परियारले पद तथा गोपनीयताको शपथ ग्रहण गराएका छन्, जसमा नेकपा माओवादी केन्द्रबाट मुगुका मंगलबहादुर शाही र नेकपा एमालेबाट विनोद कुमार शाह बिना विभागीय मन्त्री बनेका छन्। माओवादी केन्द्रका शाही मुगु प्रदेश सभा 2 बाट निर्वाचित भएका थिए भने यस्तै शाह दैलेख निर्वाचन क्षेत्र 2 प्रदेश सभा 2 बाट निर्वाचित भएका हुन्। शाह र शाहीलाई मुख्यमन्त्री शर्मालाई संविधानको 168 को उपधारा 9 बमोजिम मन्त्रीमा नियुक्त गरेका हुन्। हलिउड साइन्स फिक्सन फिल्म अवतार द वे अफ वाटर 4 सातामा नेपाली बक्स अफिसमा 9 करोड रुपियाँ ग्रस हाराहारीमा कमाई गरेको छ। 20th सेन्चुरी स्टुडियोको नेपाल वितरक एप्पल इन्टरटेनमेन्टले चौथो आइतबारसम्ममा फिल्मले उक्त आँकडा पार गरेको जनाएको छ। उक्त कमाई गर्दै अवतार 2 कोरोना भाइरस महामारी यता नेपाली बक्स अफिसमा सर्वाधिक धेरै कमाई गर्ने हलिउड फिल्म बनेको छ। स्पाइडरम्यान नो वे होमको 7 करोड 30 लाख रुपियाँ ग्रसको लाइफ टाइम कलेक्सनलाई फिल्मले यसअघि नै उसिनिसकेको थियो। अवतार 2 को नेपालको लाइफ टाइम कलेक्सन 10 करोड पुग्ने प्रक्षेपण एप्पलले गरेको छ। जनता समाजवादी पार्टी जसपा नेपाल र नेकपा एकीकृत समाजवादी पार्टी बीच एकता वार्ता हुन लागेको छ। एकताका लागि गठित 2 पक्षको कार्यदल बीच छलफल हुन लागेको कार्यदलका सदस्य प्रकाश ज्वालाले जानकारी दिनुभएको छ। नेकपा एकीकृत समाजवादीले महासचिव बेदुराम भुसाल सहित नेताहरू डाक्टर विजय पौडेल, गंगालाल तुलाधर र प्रकाश ज्वाला रहेको कार्यदल बनाएको थियो भने यस्तै जसपाले पनि नेताहरू राजेन्द्र श्रेष्ठ, रकम चेम्जोङ र गोविन्द चौधरी रहेको कार्यदल बनाएको हो। नेकपा एमालेबाट अलग भएर माधव कुमार नेपालको नेतृत्वको नेकपा एकीकृत समाजवादी गठन भएको थियो भने गत मङ्सिर 4 मा भएको निर्वाचनमा एकीकृत समाजवादीले प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 10 सिट जिते पनि थ्रेसहोल्ड कटाउन नसक्दा राष्ट्रिय पार्टी भने
बन्न सकेन। उपेन्द्र यादव नेतृत्वको जसपाका 12 सांसद छन् भने सो पार्टीले प्रत्यक्षतर्फ 7 र समानुपातिकतर्फ 5 सिट जितेको थियो। एकीकृत समाजवादी र जसपा बीच पार्टी एकता भए सो पार्टीका 22 सांसद पुग्नेछन् भने उक्त पार्टी संसदमा चौथो ठूलो दल बन्नेछ। हाल 20 सिट सहित राष्ट्रिय स्वतन्त्र पार्टी चौथो स्थानमा रहेको छ। यानि कि जसपा र एकीकृत समाजवादी बीच पार्टी एकताको लागि वार्ता हुन थालेको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईहरुमा आजका दिनभरका मुख्य खबरहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।